हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो प्यान्ट प्लाजो कसरी कटिङ गर्ने त्यसको बारेमा रहेको छ। साथीहरु, हजुरहरुलाई यदि प्यान्ट प्लाजो कसरी सिलाउने त्यसको बारेमा भिडियो चाहिएको छ भने भिडियोको लिंक मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु र हेर्दै हेर्दै माथि आई बटनमा पनि आएको छ र यहाँ थम्बनेलमा देखाएको छु। यो थम्बनेल अनुसार तपाईले यो भिडियोलाई भिजिट गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरु यो प्यान्ट प्लाजो कसरी काट्ने यसको बारेमा स्टेप बाइ स्टेप बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ हजुरहरुले स्किप नगरेर सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि मात्र हजुरहरुले यसबाट केही कुराहरु सिक्नु हुनेछ। अनि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला अनि साथमा रहेको घण्टीलाई प्रेस गर्नु होला अनि अल अप्सन क्लिक गर्नु होला ताकि मैले बनाएका नयाँ भिडियोहरुको नोटिफिकेसन तपाईको मोबाइलमा आउन सकोस्। अनि हजुरहरुलाई केही कुरा नबुझेको कुरा छ भने यस भिडियो बारेमा तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला अनि युजफुल भिडियो साथीहरुलाई चाहिँ शेयर गर्नु होला भन्न चाहन्छु। ल त साथीहरु, आजको यो टपिक सुरु गरौँ। FTandPK च्यानललाई सब्स्क्राइब गर्नु होला, नयाँ अपडेटको लागि बेल आइकन प्रेस गर्नु होला। यो प्यान्ट प्लाजो हामीले 180 कभर लिनुपर्ने हुन्छ र मान्छेको साइज हेरेर 2 मिटर जति पनि लिनुपर्ने हुन्छ। मैले चाहिँ 180 लगेको छु। यो मान्छेको साइज अलि छोटो छ र म यसको नाप बताउन गइराखेको छु। नाप यसको चाहिँ 33 इन्ची लम्बाई र 11 इन्ची मोरी र 28 इन्ची कम्मर र यसको जाङ 22 इन्ची र यसको घुँडा 16 इन्ची छ। यस नापमा कटिङ गर्नेछु। ल सुरुमा हामीले के गर्ने भने यो चाहिँ यो ओपन साइड अथवा यो खुल्ला भाग आफूतिर र यो बन्द साइड चाहिँ उतातिर हुनुपर्छ है, उता साइड हुनुपर्छ। अनि हामीले सुरुमा यता माथि चाहिँ मैले दुई पल्लामा राखेको छु, टु फोल्ड यसलाई राखेको छु, देख्न सक्नुहुन्छ यो अर्जमा। र यसको सुरुमा हामीले माथि सिधा लाइन तान्नु पर्ने हुन्छ एउटा। अब यो सिधा लाइन माथि तानिसकेपछि अब त्यहाँदेखि हामीले तल यसको चाहिँ सिटको भाग चाहिँ हामीले 10 इन्ची राख्नुपर्ने हुन्छ। यसमा हामीले 2 इन्ची माथि फोल्डरको भाग छोडेर, जस्तै 2 इन्ची पहिला हामीले माथि फोल्डिङ भाग छोड्नुपर्ने हुन्छ। यसरी इलास्टिकको भाग माथि छोड्दिएँ मैले। त्यसपछि यहाँदेखि तल हामीले नर्मल 10 इन्ची सिटको भाग लिन सक्छौं। त्यसपछि यसको फुल लम्बाई लियौं। फुल लम्बाई यसको 33 रहेको छ। 33 मा हामीले 2.5 इन्ची प्लस गर्नुपर्ने हुन्छ तल। 2.5 इन्ची तल फोल्डिङ प्लस गरौँ। त्यसपछि यी सबै लाइनहरुलाई कन्टिन्यु गर्दियौं। तानौं, सबै लाइनलाई खिचौं। अब यो गरिसकेपछि नर्मल हामीले यहाँ आधा इन्ची यो भित्रबाट यसको नाप लिनुपर्ने हुन्छ। यसको नाप हामीले कम्मर यसको 28 इन्ची कम्मर छ। 28 को भागा 4 गर्दा हाम्रो 7 हुन्छ। 7 मा 3 इन्ची हामीले एक्स्ट्रा लिनुपर्ने हुन्छ र 3 बाट हामीले 2 इन्ची एक्स्ट्रा लिनुपर्ने हुन्छ। र यो लाइनदेखि यहाँसम्म हामीले 20 सेन्टर बनाउनु पर्ने हुन्छ। यसरी 20 सेन्टर बनाएर यहाँ जति छ त्यति नै हामीले तल राख्नुपर्ने हुन्छ। यो गरेर यसलाई चाहिँ सेन्टर पोइन्ट बनाइसकेपछि अब तलदेखि माथिसम्म यसलाई यसरी लग्नुपर्ने हुन्छ। त्यसपछि यसको मोरी चाहिँ 11 इन्ची छ। 11 मा 1 इन्ची प्लस गर्दा 12 भयो। 12 को भागा 2 गर्दा 6 इन्ची हुन्छ र 6 को पनि भागा 2 गर्नुपर्ने हुन्छ। 6 को पनि भागा 2 गर्दा हाम्रो 3 इन्ची हुन्छ। 3 लाई यहाँ राखेर यहाँदेखि उता एउटा चिन्ह र यहाँदेखि यता एउटा चिन्ह यसरी लगाइसकेपछि यसमा अब हामीले यस्तो खालको राउन्ड शेप स्केल लिएर माथिबाट तलसम्म यसरी लाइन तान्नुपर्ने हुन्छ।
अब यो लाइनदेखि तल 2 इन्चीमा त्यहाँदेखि तल हाम्रो पकेट 5.5 यो तरिकाले हाम्रो अगाडिको भाग हुन्छ। अब यसलाई कटिङ गर्दियौ हामी नर्मल। अब यो चाहिँ हाम्रो अगाडिको पार्ट फाइनल भइसक्यो र यसको अब ब्याक पार्ट हामी कसरी काट्ने त्यो पनि बताउँछु म। अब त्यसपछि हामीले यो कपडालाई यसरी राख्नुपर्ने हुन्छ र यसमा चाहिँ हामीले अगाडिको पार्ट राख्नुपर्ने हुन्छ। यो तरिकाले राखिसकेपछि ल अलि माथि राखौँ। यहाँ तल सिधा लाइन दिउँ, त्यसपछि यहाँनिर सिटको भागमा यहाँ माथि सिधा लाइन दिने र यसमा नर्मल 1.5 इन्ची हामीले लुज छोड्दियौँ। यसमा हामीले 2.5 इन्ची लुज छोड्दियौँ। तल चाहिँ 1 इन्ची जति हामीले लुज छोड्दियौँ। यो गरेर यो स्केलबाट हामीले यस्तो गरेर लाइन खिच्नुपर्ने हुन्छ। यस्तो तरिकाबाट अनि यताको काट्दा नर्मल यसैलाई नै कटिङ गरिदिनु पर्ने हुन्छ। यसमा हामीले सिलाइको भाग पनि हल्का एक्स्ट्रा लिनुपर्ने हुन्छ। यसमा अब टाइट हुनुभन्दा हामीसँग एक्स्ट्रा कपडा हुन जरुरी छ। अब यो तरिकाबाट हामीले जकस कटिङ गर्न सक्छौं अथवा यो प्यान्ट प्लाजो भन्छ यसलाई। सिलाइको भिडियोको जरुरी हजुरलाई छ भने त्यो चाहिँ स्क्रिनमा मैले यो थम्बनेल राखेको छु, त्यो थम्बनेलमा बाट हजुरले प्लेलिस्टमा गएर त्यसबाट भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अब अगाडि पछाडि भयो। अब त्यसपछि अब पकेट यसको कति लम्बाई कति चौडाइ लिने अब त्यसको बारेमा हेरौँ। यसरी चाहिँ यो कपडा सिधा गरेर चार पल्ला गरेर राखिसकेपछि यसमा चाहिँ यसको चौडाइ भाग 7 इन्ची, यहाँ तल पनि 7 इन्ची गरौँ। त्यसपछि यसको लम्बाइ भाग कति लिने भन्दाखेरि 12 इन्ची नर्मल लिनुपर्ने हुन्छ। सिम्पल यही तरिका छ पकेट कटिङ गर्ने। यो तरिकाबाट कटिङ गर्न सकिन्छ र पकेट यो तरिकाले काट्न सक्नुहुन्छ। ल त हुन्छ, आजको यो कटिङको भिडियो यति नै थियो। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने छौँ भन्दै आजको लागि भने छुट्छौँ। धन्यवाद।